Hello guys, welcome back to my channel. Today is the day we are going to talk about the vascular tissues. Vascular tissues also called as fluid connective tissues. आजको लेक्चरमा चाहिँ हामी ब्लडको लिम्फोसाइट्सको बारेमा कुरा गर्छौं जसमा आरबीसी को बारेमा कुरा गर्छौं एम्फसाइज फर्ममा, ठीक छ? सो आज अनि प्रिभियस लेक्चर हेर्नु भएको छैन। प्रिभियस लेक्चरमा हामीले एनिमल टिस्युज देखि लिएर एपिथेलियल देखि लिएर कनेक्टिभको बोन्स र कार्टिलेजसम्म भ्याएको। आज चाहिँ हामी ब्लडको बारेमा पढ्न आँटेका छौं। सो इफ यु हेभन्ट वाच दैट प्रिभियस भिडियो देन क्लिक अन द आई बटन दैट इज बिङ डिस्प्लेड। सो लेट्स स्टार्ट, ठीक छ? आजको चाहिँ के छ भन्दाखेरि भास्कुलर टिस्युज अल्सो कल्ड एज फ्लुइड कनेक्टिभ टिस्युज। इट इज अल्सो कल्ड एज फ्लुइड कनेक्टिभ टिस्युज, जसमा चाहिँ के छ ब्लड र लिम्फ दे आर द प्राइमेरी कम्पोजिसन्स अफ द भास्कुलर टिस्युज, ठीक छ? अब ब्लडदेखि सुरु गर्दाखेरि ब्लड भनेको के हो? इट इज अ काइन्ड अफ फ्लुइड कनेक्टिभ टिस्युज भन्न सकिन्छ कि सकिँदैन? फ्लुइड कनेक्टिभ टिस्युज। र हार्डेस्ट कनेक्टिभ टिस्युज वाज बोन वाज कन्सिडर टु बी द हार्डेस्ट कनेक्टिभ टिस्युज र सफ्टेस्ट कनेक्टिभ टिस्युज इज ब्लडलाई के पनि भन्न सकिन्छ? सफ्टेस्ट कनेक्टिभ टिस्युज पनि भन्न सकिन्छ, ठीक छ? अब ब्लडको बारेमा अझै कुरा गर्ने हो भन्दाखेरि ब्लड हाम्रो बडीमा कति पर्सेन्ट कम्पोजिसन गर्छ त? अबाउट 7 to 8%, अबाउट 7 to 8% अफ टोटल बडी वेट हाम्रो ब्लडले कभर गरेको हुन्छ। 7 to 8% अफ टोटल बडी वेट भनेपछि लिटरको टर्ममा भन्ने हो भन्दाखेरि लिटरको टर्ममा एउटा एडल्ट मेलमा कति पर्सेन्टेज हुन्छ ब्लड इज अबाउट 5 to 6 लिटर्स। र इन केस अफ फिमेल, एडल्ट फिमेलको केसमा हेर्ने हो भन्दाखेरि ब्लड इज अबाउट 4 to 5 लिटर, ठीक छ? यति कुरा के भने यो सर्टेन घोक्ने कुराहरू हो, ठीक छ कि छैन? घोक्ने कुराहरू ब्लडलाई के भनिन्छ? इट इज अल्सो कल्ड एज फ्लुइड कनेक्टिभ टिस्युज। र कनेक्टिभ टिस्युज भइसकेपछि अल द कनेक्टिभ टिस्युज आर मेजोडर्मल इन ओरिजिन भनेपछि ब्लड पनि के हो? मेजोडर्मल इन ओरिजिन हो। ब्लड इज अल्सो मेजोडर्मल इन ओरिजिन। यो कुरा भयो हैन? यसलाई सफ्टेस्ट कनेक्टिभ टिस्युज पनि भन्न सकिन्छ। एन्ड इट कन्स्टिट्युट्स अबाउट 7 to 8% अफ द टोटल बडी वेट। एडल्ट मेल इज अबाउट 5 to 6 लिटर। एडल्ट मेलमा 5 देखि 6 लिटर ब्लड हुन्छ भने एडल्ट फिमेलमा 4 to 5 लिटर ब्लड प्रेजेन्ट हुन्छ। अब हामी कुरा गर्छौँ ब्लडको पीएचको बारेमा, ठीक छ? ब्लडको पीएचको बारेमा कुरा गरौँ। ब्लडको पीएचको बारेमा, ठीक छ कि छैन? हामी सबलाई थाहा छ ब्लडको पीएच इज 7.4 विच मिन्स इट इज स्लाइटली अल्कलाइन, ठीक छ? स्लाइटली अल्कलाइन नेचर भयो हैन? यदि 7 भन्दा ग्रेटर छ भने के हुन्छ भ्यालु? अल्कलाइन हुन्छ। 7 भन्दा लेस एसिडिक। यो सबैलाई थाहा भएको केमिस्ट्रीको सिम्पल कुरा हैन? यसको पीएच कति छ? 7.4 विच इज स्लाइटली अल्कलाइन। र यो के को कारणले गर्दा? अब हामी सबैलाई थाहा छ ब्लड भनेको के हो? इट इज अ एसिड बेस। त्यो पनि कस्तो त? विक एसिड बेस बफर, ठीक छ कि छैन? यसमा हेर यो पीएच के को कारणले मेन्टेन हुन्छ भन्दाखेरि जब देयर इज द मेन्टेनेन्स अफ पीएच इज मेन्टेन्ड बाई द रेशियो मेन्टेनेन्स अफ सोडियम बाइकार्बोनेट एन्ड कार्बोनिक एसिड। यो दुईटा कुरा हो, ठीक छ कि छैन? हाम्रो ब्लडको पीएच कति छ? 7.4 विच इज स्लाइटली अल्कलाइन। र यो पीएच केले मेन्टेन गर्छ त? रेसियो अफ सोडियम बाइकार्बोनेट र कार्बोनिक एसिडको आधारमा पीएच मेन्टेन हुन्छ। अब हेर सोडियम बाइकार्बोनेट चाहिँ हाम्रो मेन बफर हो। सोध्यो भने वाट इज द मेन बफर अफ ब्लड? द मेन बफर अफ ब्लड इज सोडियम बाइकार्बोनेट। मेन बफर अफ ब्लड सोध्यो भने के हो त? सोडियम बाइकार्बोनेटमा टिक हान्ने। कार्बोनिक एसिड भनेपछि चाहिँ यो पनि के हो? एक किसिमको विक एसिड हो र यो हाम्रो के हो? विक बेस हो। यो के हो? विक बेस हो। यति कुरा याद भयो कि भएन? हेर
pH छ 7.4 विच इज स्लाइटली अल्कलाइन इट इज मेन्टेन्ड। कसले मेन्टेन गर्छ त रेसियो बाइकार्बोनेट र कार्बोनिक एसिडले मेन्टेन गर्छ हैन। यसमा अल्टरेसन आयो भने हाम्रो धेरै नै अल्कलाइन भइदिन्छ र एसिडिक भइदिन्छ। अब एसिडिक भयो भने के हुन्छ त, अब हेर है, एसिडिक भयो भने हेर त कुन एसिड छ यहाँ, कार्बोनिक एसिड। कार्बोनिक एसिडमा के प्रेजेन्ट हुन्छ, कार्बन डाइअक्साइड र वाटर मिक्स भएर के बन्छ, कार्बोनिक एसिड बन्छ। सबैलाई थाहा भएको कुरा हो हैन। अब कार्बोनिक एसिडमा कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो, कन्सन्ट्रेसन बढिसकेपछि के हुन्छ, हेमोग्लोबिनले अक्सिजन क्यारी गर्ने क्यापासिटी घट्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। हेमोग्लोबिनले अक्सिजन क्यारी गर्ने हो कि हैन, हो हेमोग्लोबिन। अब यसमा आउँछु अहिले म, ठिक छ। हेमोग्लोबिनले अक्सिजन क्यारी गर्ने हो। यदि कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढी भयो अक्सिजन भन्दा, यदि अक्सिजन भन्दा कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढी भयो भने हेमोग्लोबिनमा कार्बन डाइअक्साइड एटाच भएर के बनाउँछ, कार्बोक्सी हेमोग्लोबिन बनाउँछ। के बनाउँछ, कार्बोक्सी हेमोग्लोबिन बनाउँछ र कार्बोक्सी हेमोग्लोबिन बनाउँछ, ठिक छ। र अक्सिजनसँगको हेमोग्लोबिनको एफिनिटी के भइदिन्छ, घट्छ र हाम्रो बडीमा अक्सिजनको डिफिसियन्सी हुन्छ अथवा धेरै नै बडी डिफिसियन्सी भयो भने इट मे अल्सो लिड टु डेथ। ठिक छ कि छैन, यति कुरा भयो। मेन एसिडिक बफरहरूको बारेमा कुरा भयो कि नै, भयो हैन। यो कुरा भइसकेपछि अब यो हेमोग्लोबिनको बारेमा कुरा गरौँ हैन। यतिसम्म बुझ्यो कति कति हुन्छ, अल्कलाइन हुन्छ। अब हेमोग्लोबिनको बारेमा, अब हेमोग्लोबिन भनेको के हो त हेर, यसको कम्पोजिसन कसरी हेर्ने, यहाँ हेर त, यो दुईवटा वर्डले बनाएको छ, हेमी र ग्लोबिन। यो दुईटाको मिश्रणबाट के बनेको छ, हेमोग्लोबिन हैन। अब यो चाहिँ हेमोग्लोबिन इज अ टाइप अफ ग्लोबिन प्रोटिन मलिक्युल। यो के हो, हेमोग्लोबिन इज द टाइप अफ ग्लोबिन प्रोटिन मलिक्युल जुन चाहिँ एउटा म्याक्रो मलिक्युल हो। ग्लोबिन भनेको के हो, एउटा म्याक्रो मलिक्युल। हेर त यसमा, अब हेर, हेमी भनेको के हो, आइरन हो। धेरैले आइरन मात्र भन्छन् तर त्यसमा प्लस के हुन्छ, पोरफाइरिन पनि प्रेजेन्ट हुन्छ। अब यो पोरफाइरिनको काम के हो, हेर यो जुन आइरन छ नि यो पोरफाइरिनले नै क्यारी गर्छ, ठिक छ कि छैन। हेमी भनेको आइरन प्लस पोरफाइरिन, यो यसको कम्पोजिसन। हेर पोरफाइरिन भनेको जसको सेन्टरमा छ हैन, एकदम यसमा पाइरोल रिङ्सहरू, चारवटा पाइरोल रिङ्सहरू प्रेजेन्ट हुन्छ जसमा न्युक्लियस प्रेजेन्ट हुन्छ। त्यही के अरे न्युक्लियस, सरी नाइट्रोजन प्रेजेन्ट हुन्छ। त्यही नाइट्रोजनले सेन्टरमा के छ, नाइट्रोजन छ, त्यही नाइट्रोजनले के क्यारी गर्छ त, द्याट होल्ड्स द के, हाम्रो आइरन होल्ड गर्ने काम गर्छ, ठिक छ कि छैन। सिम्पल भाषामा भनेको हैन। पोरफाइरिनमा चारवटा पाइरोल रिङ, त्यसको सेन्टरमा नाइट्रोजनले के गर्छ, यसले होस्ट प्रड्युस गर्छ। इट इज अल्सो कल्ड एज होस्टिङ साइट। यो नाइट्रोजनमा के हुन्छ, यसले के गर्छ, होस्टिङ साइट क्रिएट गर्छ, ठिक छ कि छैन। अब होस्टिङ साइट क्रिएट गरिसकेपछि त्यसले के होल्ड गर्छ त, द्याट होल्ड्स द आइरन। र पोरफाइरिनको काम के रहेछ, द्याट होल्ड्स द आइरन। यो दुइटै सँगै फर्ममा आउँछ हेमी भनेको। ग्लोबिन भनेको यो यस्तो खालको हो, यो के भने मैले, प्रोटिन म्याक्रो मलिक्युल हो कि हैन, प्रोटिन म्याक्रो मलिक्युल हो जसले चाहिँ के गर्छ, द्याट हेल्प्स इन द क्यारियर अर ट्रान्सपोर्टेसन अफ अक्सिजन। अक्सिजन, हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ, सबलाई थाहा भएको कुरा हो। तर हेमोग्लोबिनको ग्लोबिन भन्ने कम्पोनेन्टले, ग्लोबिनकोले चाहिँ यो यस्तो खालको प्रोटिन म्याक्रो मोलिकुलर स्ट्रक्चर हो हैन, म्याक्रो मोलिकुलर स्ट्रक्चर जसले केमा हेल्प गर्छ, फर क्यारिङ or transporting oxygen हो कि हैन। यति कुरा बुझ्यो। अब हेमोग्लोबिनले एकचोटीमा कतिवटा अक्सिजन क्यारी गर्छ भन्ने कुरा छ। सो हेमोग्लोबिन क्यारिज 4 molecules अफ अक्सिजन एकचोटीमा। एउटा मोलिक्युल अफ हेमोग्लोबिन क्यारिज 4 molecules अफ अक्सिजन। किन त, कसरी थाहा हुन्छ त? अब हेर, यसमा एउटा सिम्पल कुरा छ जुन चाहिँ धेरैले कन्फ्युजन लाग्छ तर केही छैन हैन। हेमोग्लोबिनमा के हुन्छ, दुईटा साइट हुन्छ जहाँ के हुन्छ, अक्सिजन एट्याच हुने साइटहरू दुईटा हुन्छ। एउटा हुन्छ अल्फा साइट र अर्को छ
बिटा साइट हैन, यो दुईवटा प्रेजेन्ट हुन्छ र यही दुईटा साइटबाट के हुन्छ अक्सिजन क्यारी हुने काम हुन्छ। हामीलाई यसको धेरै फङ्सनालिटी चाहिँदैन, यति याद राख्ने एउटा मोलिक्युल अफ हेमोग्लोबिनले कति मोलिक्युल गर्छ त 4 मोलिक्युल्स अफ अक्सिजन क्यारी गर्छ, 4 मोलिक्युल्स अफ अक्सिजन क्यारी गर्छ एउटा हेमोग्लोबिनले। यति कुरा बुझियो। ल ठिक छ, यति बुझ्यो हैन। के हुन्छ त एउटा हेमोग्लोबिनले 4 वटा मोलिक्युल अफ अक्सिजनलाई क्यारी गर्ने काम गर्छ, ठिक छ कि छैन। अब हेर हेमोग्लोबिन पनि टाइपका हुन्छन् है, एउटा एडल्टमा पाउने अर्को फिटल स्टेजमा पाउने हेमोग्लोबिन, ठिक छ। एउटा एडल्टमा पाउने र अर्को फिटल स्टेजमा। हेर एउटा हेमोग्लोबिन एडल्टमा पाउने हेमोग्लोबिन एउटा हेमोग्लोबिन ए हुन्छ र हेमोग्लोबिन ए2, दुईवटा फर्म अफ हेमोग्लोबिन आर फाउन्ड इन एडल्ट। यो चाहिँ के हो एचबिए इज द मेजर एडल्ट एचबी भनौँ, मेजर एडल्ट हेमोग्लोबिन, यो चाहिँ माइनर एडल्ट हेमोग्लोबिन हो, ठिक छ। हेमोग्लोबिन एडल्टमा दुईवटा किसिमको हेमोग्लोबिन, एउटा हेमोग्लोबिन ए एउटा हेमोग्लोबिन ए2। हेमोग्लोबिन ए इज द मेजर एडल्ट हेमोग्लोबिन, हेमोग्लोबिन ए2 इज द माइनर एडल्ट हेमोग्लोबिन। यो दुईटा कुरा याद राखियो, ठिक छ हैन। अब हेर फिटल स्टेजमा पाइनेलाई एचबिएफ भन्छौँ हामी, हेमोग्लोबिन एफ, त यसलाई के लेख्ने फिटल हेमोग्लोबिन, फिटल स्टेजमा प्रेजेन्ट हुने हेमोग्लोबिन, ठिक छ कि छैन। अब हेर अघि मैले भने हेमोग्लोबिनमा के हुन्छ, एउटा एडल्ट हेमोग्लोबिनमा एडल्ट पर्सनमा प्रेजेन्ट भएको हेमोग्लोबिनमा 2 अल्फा र 2 बिटा के हुन्छ साइट्सहरू प्रेजेन्ट हुन्छ जहाँ के हुन्छ अक्सिजन क्यारी गर्ने काम हुन्छ, ठिक छ। त यसमा के भने 2 अल्फा र 2वटा बिटा साइट प्रेजेन्ट हुन्छ अक्सिजन क्यारी गर्नको लागि। हेमोग्लोबिन ए2 मा 2 अल्फा एन्ड 2 डेल्टा के हुन्छ क्यारी गर्ने, त्यो हुन्छ, यसलाई डेल्टै भन्छ हैन। सो 2 अल्फा एन्ड 2 डेल्टा के हुन्छ साइट हुन्छ हेमोग्लोबिन 2 मा माइनर एडल्टमा। र हेमोग्लोबिन एफ द्याट इज प्रेजेन्ट इन फेटल स्टेज, फेटल स्टेजमा प्रेजेन्ट हुने चाहिँ 2 अल्फा एन्ड 2 गामा। यो के गर्ने घोक दिने, अब यस्तो कि कन्सेप्टै छैन, यो साइटहरूको नाम दिएको हो हैन। अनि यो चाहिँ टाइप अफ के हो हेमोग्लोबिन, हेमोग्लोबिन ए द्याट इज फाउन्ड इन मेजर एडल्ट हेमोग्लोबिन भनिन्छ, हेमोग्लोबिन ए2 जसलाई के भनिन्छ माइनर एडल्ट हेमोग्लोबिन, र हेमोग्लोबिन एचबिएफ जसलाई के भनिन्छ फेटल हेमोग्लोबिन भनिन्छ। यति कुरा बुझियो हैन। अनि यसमा साइटहरू के हो, यो यसको नामहरू के हो साइट्स हुन्, दिज आर साइट्स द्याट इज एउटा छ 2 अल्फा अर्को छ 2 बिटा। अनि माइनर एडल्ट हेमोग्लोबिनको लागि 2 अल्फा 2 डेल्टा, फेटल हेमोग्लोबिनको लागि 2 अल्फा एन्ड 2 गामा। यो भ्यालु के गरिदिने घोक दिने हैन। अब हेर यहाँबाट हामीले एउटा नोट लेख्ने, नोटमा के लेख्ने भन्दाखेरि द हेमोग्लोबिन द्याट इज प्रेजेन्ट इन फिटल स्टेज एचबिएफ ले डिनोट गरौँ इज मोर एफिनिटी, has more affinity, HbF has more affinity towards oxygen than HbA भनेको एफिनिटी भनेको के हो कम्बाइनिङ क्यापेसिटी, ठिक छ कि छैन। हेर कसले बढी अब एफिनिटी भनेको मन पराउने, ठिक छ। त एचबिएफले बढी मन पराउँछ भने चाहिँ के हुन्छ बढी क्यारी गर्छ। फिटल स्टेजमा हाम्रो बडीमा बढी अक्सिजन चाहिन्छ, त्यही भएर एचबिएफ इज मोर एफिनिटी टुवर्ड्स अक्सिजन र एचबिएको भन्दा, ठिक छ कि छैन। हेर त जति एज बढ्दै जान्छ त्यति हार्टको रेट घट्नु कारण के हो त, किन भन्दाखेरि एज बढ्दै जाँदाखेरि अक्सिजनको कन्जम्सन बडीले कम गर्न थाल्छ, किनभने सब सेल्सहरू के हुन थाल्छ डिजेनेरेट हुन थाल्छ एज बढ्दै गयो भने। एज बढ्दै गइसकेपछि डिजेनेरेट हुन थाल्छ, अनि बोन्सहरूमा डिमिनरलाइजेसन हुन थाल्छ, त्यसले गर्दाखेरि ओस्टियोक्लास्टिसी आउँछ। भनेको के हो ओस्टियोब्लास्ट सेल्सहरूले भित्रको डिमिनरलाइज गरेपछि हाम्रो हड्डीहरू ब्रिटल जस्तो हुन्छन्। हाम्रो भनेको अब बुढापाका भइसकेपछि हड्डीहरू के हुन्छ ब्रिटल भइदिन्छन्, ब्रिटल भएपछि टोयलेटमा चिप्लेर लडे पनि के हुन्छ हड्डी भाँच्छ। यो कुरा सुनेको होला, जवानीमा जति लडे पनि बच्चामा जति लडे पनि त्यसमा त्यति फरक पर्दैन, तर बुढेसकालमा मात्रै टोयलेटमा चिप्लेर ढम्म लड्यो यतिकै बसे जस्तो लडेको हुन्छ र हड्डी भाँच्छ। किन हुन्छ त ब्रिटलनेस प्रड्युस हुन्छ। त्यस्तै अब त्यही भएर के हुन्छ हामी जति पनि एज बढ्दै जान्छ अक्सिजनको युजेस हाम्रो बडीमा घट्दै जान्छ,
किनभने अहिले ग्रोथिङ फेजमा हाम्रो के हुन्छ त हायर अमाउन्ट अफ अक्सिजन इज बिङ युज्ड हैन। त्यसको कारणले गर्दा अब बढी अक्सिजन, त्यही भएर हाम्रो हार्टबिट इन कम्पेरिजन टु ओल्ड पिपल हाम्रो के हुन्छ बढी हुन्छ। त्यही भएर फिटल स्टेजमा त झन् एडल्ट भन्दा पनि के छ एफिनिटी बढी छ, अक्सिजन चाहियो किनभने धेरै डिभिजनहरू गर्नु परेछ, जाइगोट फर्मेसन, जाइगोटबाट ग्रास्टुलेसन, त्योहरू डिभिजन गरेर अनि इम्ब्रोयो फर्म गरेर हैन। त्यस पछाडि पेटमा डेभलपमेन्टहरू अल अर्ग्यान्सहरूको डेभलपमेन्ट गर्नको लागि के चाहिन्छ हाई अमाउन्ट अफ अक्सिजन चाहिन्छ, जसको कारणले गर्दा HbF इन फिटल स्टेज इज हैज मोर एफिनिटी टुवर्ड्स अक्सिजन देन द्याट अफ द HbA। यो कुरा बुझियो, ठिक छ कि छैन? अब टाइप्स अफ हेमोग्लोबिन छ हैन, त्यो भनेको त सिम्पल कुरा हो के। हेमोग्लोबिनको टाइप्स यदि अक्सिजनसँग जोडिन्छ भने नर्मल फर्म हेमोग्लोबिन छ, त्यो अक्सिजन प्लस हेमोग्लोबिन जोड्यो भने त्योबाट बन्ने के हो, त्योबाट बन्छ अक्सी हेमोग्लोबिन। के बन्छ? अक्सी हेमोग्लोबिन, ठिक छ। यदि कार्बन मोनोअक्साइडसँग हेमोग्लोबिन जोड्छ भने त्योबाट बन्ने हो कार्बोक्सी हेमोग्लोबिन, ठिक छ। यस्तो अब यो कुन बेला बन्छ है हामीले सुनेछौँ हैन, धेरै ठाउँमा सुनेको हुन्छौँ। जस्तो एउटा मान्छे एउटा के भन्छ यहाँ आगो बालेर सुत्यो, ठिक छ, रुममा, अनि झ्यालस्याल केही पनि छैन, अनि राति आगो बालेर सुत्यो, जाडो महिनामा, एकदम जाडो महिना छ, कठ्याङ्ग्रिदो, अनि त्यसले सब झ्याल ढोका बन्द गर्यो अनि आगो बालेर सुत्यो, ठिक छ। अब हामीलाई के थाहा छ त अक्सिजन चाहिन्छ आगो बल्नको लागि। आगो बल्नलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ, ठिक छ कि छैन? त अक्सिजन यो सब आगोले युज गर्छ, अनि आगोले युज गरेपछि अक्सिजन यो रुममा के हुन्छ, हामीले पनि के कन्टिन्युस रूपमा फालिरहेछौँ, अक्सिजन युज गरिरहेछौँ, कार्बन डाइअक्साइड फालिरहेछौँ। अब सर्टेन टाइम पछि हावाले पनि के अरे आगोले पनि अक्सिजन युज गरिरहेछ, हामीले पनि अक्सिजन युज गरिरहेछौँ। एकछिनपछि बन्द कोठामा के हुन्छ, अक्सिजन डिफिसियन्सी हुन पुग्छ र फायरले बढी नै युज गरिदिन्छ हैन। अब के हुन्छ, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो। कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढिसकेपछि अब हाम्रो बडीभित्र के जान्छ, अब हामीले जबरजस्ती भए पनि हामीले सास फेर्दाखेरि चाहिँ के जान्छ, कार्बन डाइअक्साइड, किनभने त हामीले सास लिँदाखेरि नाकैमा फिल्टर भएर जाने हैन नि त, तल गएर जान त सब जान्छ हैन, तर तल गएर डिफ्युजन हुने बेला पो अक्सिजन छानिएर जाने हो, कार्बन डाइअक्साइड बाहिर निस्किने हो। त्यो पनि रेस्पिरेसनमा पढाउँला हैन। अब त्यस पछाडि के हुन्छ, भित्र गएपछि के भयो, कार्बन डाइअक्साइड कन्सन्ट्रेसन हाई भयो। अब हामीलाई के थाहा छ, जब कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्यो अक्सिजन भन्दा, र एउटा कुरा के भन्ने, कार्बन डाइअक्साइड इज मोर हैज और बियर्स, अथवा सिम्पल भाषामा भनौँ हेमोग्लोबिन कार्बन अक्सिजन भन्दा कार्बन डाइअक्साइड बढी मन पराउँछ। हेमोग्लोबिन हैज क्रस अन कार्बन डाइअक्साइड, यसरी याद राख्न सकिन्छ। अक्सिजन भन्दा पनि हैन, जबरजस्ती अक्सिजनसँग हो तर क्रस चाहिँ केसँग छ, कार्बन डाइअक्साइडसँग छ। त्यही भएर हेमोग्लोबिनको एफिनिटी कोसँग बढी छ, कार्बन डाइअक्साइडसँग बढी छ। अब अक्सिजन कमी भइसकेपछि कार्बन डाइअक्साइड पायो, कार्बन डाइअक्साइड बनाउन थाल्छ यसले, कार्बन डाइअक्साइडसँग मिलेर के बनायो, कार्बोक्सी हेमोग्लोबिन बनायो। कार्बोक्सी हेमोग्लोबिन बनाइसकेपछि अब हाम्रो सब बडीली फङ्सन्स के हुन्छ, ठप्प भइदिन्छ, अक्सिजन पुगेन। अक्सिजन नपुगेपछि इच एन्ड एभ्री सेल्सहरू के हुन्छ, सेलले रेस्पिरेसन गर्न सक्दैन, कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढ्दै गयो। त्यस पछाडि के हुन्छ, अल्टिमेटली ब्लड एसिडिक भइसक्यो। ब्लड एसिडिक भएपछि हाम्रो डेथ हुन्छ। त्यही भएर त्यो भोलिपल्ट त्यो मान्छे हेर्दाखेरि के हुन्छ, डेड फेला पर्छ, ठिक छ कि छैन? ल अब हामीले डिफ्रेन्ट टाइप्स अफ हेमोग्लोबिनको टाइप्सहरू पढिसकेपछि, डिफ्रेन्ट टाइप्स अफ हेमोग्लोबिनको बारेमा पढिसकेपछि अब हेमोग्लोबिनको लेभलको बारेमा पढौँ, ठिक छ? अब हेमोग्लोबिनको लेभल कति हुन्छ है, हेमोग्लोबिनको लेभल हेर है, लेभल इन केस अफ न्यूबर्न बेबीको केसमा हेमोग्लोबिनको लेभल के हुनुपर्छ, बढी हुनुपर्छ। किन? बढी अक्सिजन चाहिन्छ। बढी अक्सिजन चाहिन्छ भने के गर्नु पर्यो, बढी हेमोग्लोबिन हुनु पर्यो, किनभने मोर अमाउन्ट अफ अक्सिजन विल बी विथड्रन इफ देयर इज मोर अमाउन्ट अफ क्यारियर। जस्तै अब तिमीले एउटा कुनै सामान ढुवानी गर्नु छ, ठिक छ, सामान ढुवानी गर्नु छ भने त्यसको लागि जति धेरै ट्रक भयो त्यति छिटो हैन, अनि जति धेरै सामान छ त्यति धेरै नै ट्रक चाहियो, ठिक छ कि छैन? अनि तिमीसँग जति धेरै ट्रक छ त्यति तिमीले सामान ढुवानी गर्न सक्छौ अनि सप्लाई पनि गर्न सक्छौ।
त्यो भनेको के हो त यहाँ हेमोग्लोबिनलाई के मान्ने गाडी मान्ने सामान कसलाई मान्ने अक्सिजन मान्ने यहाँबाट यहाँ हाम्रो एल्भियोलाईमा पुगिसकेपछि ब्लड एल्भियोलाईमा पुगिसकेपछि एल्भियोलाईमा के हुन्छ डिफ्युजन प्रोसेस सबलाई थाहा कुरा हो यो हैन यो भयो हाम्रो के ठीक छ यहाँबाट ब्लड रन भइरहेछ यहाँ तल हाम्रो हार्ट हुन्छ यो रेस्पिरेटरीको फिजियोलोजी अफ रेस्पिरेटरी पढाउने बेला म भन्छु यो एल्भियोलाई भयो हैन एल्भियोलाई भइसकेपछि यसमा के हुन्छ डिफ्युजन हुन्छ अक्सिजन भित्र जान्छ कार्बन डाइअक्साइड बाहिर आउँछ ठीक छ यो पनि के को आधारमा पार्शियल प्रेसर डिफरेन्सको कारणले गर्दा दिस आई विल बी टकिङ इन फिजियोलोजी मात्र यहाँ अहिले बुझ अक्सिजन डिफ्युज भइसकेपछि यहाँ के हुन्छ हेमोग्लोबिनले बोक्छ हेमोग्लोबिनले के गर्छ बोक्छ अनि बोकेर लाने काम गर्छ ठीक छ हेमोग्लोबिन गाडी अनि अक्सिजन के हो प्रोडक्ट हो सामान हो ठीक छ कि छैन अब न्यू बर्न बेबीको केसमा के चाहियो त अफकोर्स हेमोग्लोबिनको अमाउन्ट बढी चाहियो द्याट इज 20 to 22 ग्राम पर डेसिलिटर चाहिन्छ हेमोग्लोबिनको अमाउन्ट ठीक छ अनि त्यसै गरेर एउटा म्यानमा कति हुन्छ म्यानमा कति हुन्छ त इट इज अबाउट 16 to 18 ग्राम पर डेसिलिटर हुन्छ ठीक छ अनि त्यसै गरेर वुमनको केसमा कति हुन्छ त 20 to 22 ग्राम पर लिटर डेसिलिटर इज प्रेजेन्ट इन केस अफ न्यू बर्न बेबी इन केस अफ म्यान इट इज प्रेजेन्ट 16 to 18 ग्राम पर लिटर इन केस अफ वुमन कम हुनु पर्यो हल्का द्याट इज 12 to 16 ग्राम पर लिटर इज प्रेजेन्ट इन केस अफ फिमेल यो बुक अनुसार डिफ्रेन्सिएट हुन्छ अब मेरो बुकमा यही लेखेको छ ठीक छ एनसीईआरटी बुक आई हेभ कन्सल्टेड ठीक छ यो बुक यति लेखेको छ रेन्ज दिएको रेन्ज यति याद राखे पनि पुग्छ 20 देखि 22 न्यूबर्न बेबीको यसमा बढी हुन्छ म्यान र वुमनमा कम हुन्छ म्यानमा कति छ 16 to 18 वुमनमा 12 to 16 ग्राम पर डेसिलिटर छ ठीक छ अब हेमोग्लोबिनको नम्बर कति हुन्छ हेमोग्लोबिन एउटा आरबीसीमा कति कम्पोजिसन सो आरबीसी ठीक छ आरबीसी को 33% के हुन्छ हेमोग्लोबिन हो कसले कभर गरेको हुन्छ जस्तै अब सिम्पल भाषामा भन्दाखेरि यो भ्यालुहरु के गर्ने घोक्नै पर्छ अब के गर्ने त व्यवस्था छ डाक्टर बन्ने भनेपछि हल्का भ्यालुहरु घोक्नु पनि पर्यो ठीक छ धेरै कन्सेप्ट लिनै मिल्दैन सब पार्टहरु घोक्नु पर्यो हैन त हेमोग्लोबिनको के छ न्यूबर्न बेबी कति हुनु पर्यो 20 to 22 ग्राम पर लिटर म्यानको कति हुनु पर्यो 16 to 18 र फिमेलको 12 to 16 र एउटा आरबीसी मा कति पर्सेन्ट हेमोग्लोबिन हुन्छ 33% हेमोग्लोबिन हुन्छ ठीक छ कि छैन 33% हेमोग्लोबिन इज प्रेजेन्ट अनि त्यसपछि अब हेर सिम्पल भाषामा भन्दाखेरि जस्तो 100 ml आरबीसी छ भने त्यसमा 15 ग्राम हेमोग्लोबिन हुनै पर्छ 100 ml आरबीसी छ 15 ग्राम हेमोग्लोबिन यति भयो भने चाहिँ के हुन्छ नर्मल भयो नर्मल हेमोग्लोबिनको लेभल यदि हेमोग्लोबिनको लेभल लेस देन 12 ग्राम भइदियो भने तिम्रो ब्लड स्याम्पल टेस्ट भयो र त्यसमा लेस देन 12 ग्राम हेमोग्लोबिन आछ भने यु मस्ट बी वरिड बिकज इट इज द एनेमिक केस तिमीलाई के भएको हुन सक्छ एनिमिया हुनु भएको सक्छ तिमीलाई के हुनु भएको सक्छ एनिमिया भनेको के हो इट इज सिम्पली द डिक्रिज इन इरिथ्रोसाइट्स नम्बर अब इरिथ्रोसाइट्सको नम्बर घट्नु भनेपछि के हुन्छ यसको 33% कन्स्टिट्युट गर्ने आरबीसी पनि के हुन्छ घट्छ र तिम्रो 100 ml ब्लडको टेस्ट लिँदा 15 ग्राम भन्दा कम जब 15 ग्राम पनि हैन 12 ग्राम भन्दा नि कम यदि तिम्रोमा हेमोग्लोबिनको प्रेजेन्स छ भने त्यसो भए तिमीलाई के भएको छ एनिमिया इट इज एनिमिया कन्डिसन ठीक छ अब हामी के को बारेमा कुरा गरौँ अब यति भइसकेपछि हेमोग्लोबिनको अब हामीले के पढ्यौ लेभल कति हुन्छ हेमोग्लोबिन लेभल इन केस अफ योहरु हेमोग्लोबिन लेभल भइसकेपछि अब हामी कुरा गरौँ त्यसको जुन बेला आरबीसी मर्छ हेमोग्लोबिन पनि के हुनु पर्यो रिस्टोर हुनु पर्यो त हेमोग्लोबिन कहाँ जान्छ हैन आरबीसी मर्यो हेमोग्लोबिन चाहिँ कहाँ जान्छ बिचारा त हेर हेमोग्लोबिनको वेस्ट प्रोडक्ट्स नभनौँ बाइ प्रोडक्ट्स लास्टमा हेमोग्लोबिन डिफ्रेन्सिएट भएर के दिन्छ त बाइ प्रोडक्ट्सहरु ठीक छ अब यसमा के प्रेजेन्ट छ त्यही दिन्छ आइरन छ ठीक छ अब आइरन के हुन्छ रिसाइकल्ड भइहाल्छ नयाँ हेमोग्लोबिन बनाउनको लागि रिसाइक्लिङ प्रोसेस भइहाल्छ ठीक छ अब हामीसँग छ यहाँ ग्लोबुलिन हो कि नि भने ग्लोबुलिन हैन अब ग्लोबुलिनले के गर्छ त ग्लोबुलिन के हो मैले एउटा के भनेको थिएँ ग्लोबुलिन इज अ टाइप अफ प्रोटिन इट इज अ टाइप अफ प्रोटिन भनेपछि इट विल बी डिसइन्टिग्रेटेड to
एमिनो एसिड, किनभने प्रोटिनको मोनोमर फर्म के हो? एमिनो एसिड हो। सबलाई थाहा कुरा हो यो पनि हैन। अब एउटा चाहिँ नयाँ कुरा हो, बिलिभर्डिन पनि निस्किन्छ एउटा। अब बिलिभर्डिन कता सुने जस्तो लाग्छ हैन। हाम्रो जुन बेला स्टुल र युरिनको कलरेसन दिने, मेनली स्टुलको कलरेसन दिने काम कसले गर्छ? बिलिभर्डिनबाट। यसले के हुन्छ, यो डिकम्पोज भएर के प्रड्युस गर्छ? डिकम्पोज टु फर्म बिलिरुबिन द्याट गिभ्स कलर टु स्टुल। अब युरिनको कलर दिने काम त थाहा छ, युरोक्रोमले दिन्छ हैन। युरिनको कलर दिने काम कसले गर्छ? युरोक्रोमले। र हेर, बिलिरुबिन पनि यहाँबाट निकाल्न सकिन्छ। हेमोग्लोबिनबाट नै बिलिरुबिन पनि निस्किन्छ। खासमा प्यान्क्रियास, बाइल जुसहरूबाट निस्किन्छ त्यो, तर हेमोग्लोबिनको पनि डिसइन्टिग्रेटेड प्रोडक्टबाट बिलिभर्डिन निस्किन्छ। त्यो बिलिभर्डिन डिकम्पोज भएर बिलिरुबिन, जसले चाहिँ के दिन्छ? कलर। स्टुललाई कलर दिने काम गर्छ। हामीले जति सेतो कुरा खाए पनि निस्किने बेला अब त्यस्तै स्टुलको कलर याद गर हैन, त्यस्तो नै निस्किन्छ त हैन। दिस इज ड्यू टु बिलिभर्डिन। अनि अब हाम्रो युरिनको कलर पेल येल्लो कलरको हुन्छ हैन। अब पुरै व्हाइट त हुँदैन भन्छ, मेरो त व्हाइट आउँछ भने त्यस्तो हैन, कम्प्लिट व्हाइट त कहाँ हुनु र, पेल येल्लो फर्म नै हुन्छ, तिमीले देख्दाखेरि मात्र हो। द्याट इज ड्यू टु द प्रेजेन्स अफ युरोक्रोम। ठिक छ। अब हामी के को बारेमा कुरा गरौँ? आरबिसी को बारेमा कुरा गरौँ। लेट्स टक अबाउट आरबिसी। आरबिसी अल्सो कल्ड एज erythrocytes. It is also called as erythrocytes. RBC or erythrocytes. RBC भने के हो? रेड ब्लड सेल्स। रेड ब्लड सेल्स भनेपछि के भयो त? रेड ब्लड सेल्स, इट इज रेड। अब रेड किन छ? रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स। अब आजको लेक्चरमा आरबिसी को बारेमा कुरा हुन्छ। नेक्स्ट लेक्चर विल बी टकिङ अबाउट द थ्रोम्बोसाइट्स र हाम्रो ल्युकोसाइट्स जुन चाहिँ डब्ल्युबिसी को हो हैन। अब आरबिसी इरिथ्रोसाइट्स। आरबिसी रेड किन छ? अघि नै भने हेमोग्लोबिनको कारणले गर्दा। हेमोग्लोबिन इज द रेड पिगमेन्ट हैन। आइरनको कारणले गर्दा रेड भएको। रेड भएपछि के भयो? हाम्रो रेड ब्लड सेल्स रेड भएको। ठिक छ। अब यसको सर्टेन घोक्नुपर्ने कुराहरू छ भने के हो? आरबिसी को बारेमा घोक्नुपर्ने कुराहरू, लाइफ स्पान। ठिक छ। लाइफ स्पान कति छ? 120 120 डेज, द्याट इज 4 months, लगभग 4 महिना भयो। 4 into 30 4 months। लाइफ स्पानको केस कति भयो? 120 दिन। अब आरबिसीमा हेर है, अब आरबिसी को केसमा ह्युमनको के हो भनेको? अब एउटा म्याच्योर म्यामेलियन आरबिसी। म्याच्योर म्यामेलियन आरबिसी कस्तो सेपको हुन्छ? इट इज सर्कुलर। ठिक छ। सर्कुलर बाई कन्केभ कि कन्भेक्स? इट इज कन्केभ बाई कन्केभ। र के हुन्छ? नन न्युक्लिएटेड। यो कुराहरू के गर्ने? घोक दिने। अब के गर्ने हैन। म्याच्योर म्यामेलियन आरबिसी को सेप कस्तो हुन्छ? सर्कुलर, तर कस्तो? बाई कन्केभ। हामीले आरबिसी को ड्रइङ हेरेका छौँ। हाम्रो आरबिसी यदि हेर्ने भन्दाखेरि कस्तो सेपको छ? साइड भ्यू यस्तो हुन्छ। अब सिधा त हेर्ने भन्दाखेरि यस्तो। अब यहाँ 3D मा देखाउन मिल्दैन। यो चाहिँ के हो? यो चाहिँ दुईटा डल्लो होइन कि, यो खाल्टो। यो डिप्रेसन देखिरहेको छ, डिप्रेसन, त्यही डिप्रेसन देखाएको छ। यहाँ तल के छ? डिप्रेसन। यो यसरी डिप्रेसन भइरहेछ। ठिक छ कि छैन हैन? यो खासमा यहाँ खाली होइन है, यो खाली होइन, यो खासमा डिप्रेसन हो। यस्तो खालको हुन्छ नि त। यहाँ हेर सर्कुलर भयो। सर्कुलर के छ? साइडबाट यसरी डिप्रेसन भएको छ, द्याट इज बाई कन्केभ। थाहा छ नि? कन्भेक्स सर्फेस, कन्केभ सर्फेस। ठिक छ। यस्तो हुन्छ हाम्रो आरबिसी। ह्युमनको आरबिसी, म्यामेलियन आरबिसी यस्तो कलर यस्तो हुन्छ। ठिक छ कि छैन? यो कुरा भयो। अब त्यसै गरेर फ्रगको के हुन्छ? बिचमा फ्रगहरूको पनि याद राख्नुपर्छ है। फ्रगको आरबिसी कस्तो हुन्छ त? तिनीहरूको आरबिसी हुन्छ ओभल बाई के हुन्छ? कन्भेक्स हुन्छ उनीहरूको। र उनीहरूको के हुन्छ? न्युक्लिएटेड हुन्छ। यिनीहरू के हुन्छ? न्युक्लिएटेड हुन्छ। कस्तो हुन्छ? ओभल हुन्छ, बाई कन्केभ हुन्छ र न्युक्लिएटेड हुन्छ। उनीहरू के हुन्छ? डल्ला जस्तो हुन्छ। कस्तो यस्तो
साइड भ्यू डल्ला डल्ला। हाम्रो कस्तो थियो, यस्तो हुन्छ हाम्रो साइड भ्यू, ठिक छ। उनीहरू कस्तो हुन्छ, बाई कन्भेक्स भनेपछि दुवैतिर के हुन्छ, कन्भेक्स सर्फेस निस्किनु पर्यो, ओभल सेप भइहाल्यो, ओभल सेप, ठिक छ कि छैन, यति बुझ्यो होइन। उनीहरूको न्युक्लिएटेड हुन्छ, हाम्रो नन न्युक्लिएटेड। अब यसको पनि रिजन छ होइन, यसको पनि रिजन छ हाम्रो किन नन न्युक्लिएटेड भएको। अब हाम्रो साइज फ्रगसँग कम्पेयर गरेर त लगभग ल यो हात जत्रो होला ल, सबसे अब ठुलो ठुलो फ्रगहरू ल यत्रो हात जत्रो माने होइन, फ्रग यत्रो हात जत्रो छ अनि हाम्रो साइज कत्रो छ त अफकोर्स यिनीहरूभन्दा हामीलाई के चाहियो, बढी अक्सिजन चाहियो, चाहियो कि चाहिएन। जति साइज ठुलो त्यति बढी अक्सिजनको कन्जम्सन होइन। त नन न्युक्लिएटेड भएपछि हामीलाई फाइदा छ, के फाइदा छ त, त्यसको कारणले गर्दा हामी यो नन न्युक्लिएटेड भएपछि हाम्रो आरबिसीले बढी अमाउन्ट अफ के गर्न क्यारी गर्न सक्छ, हेमोग्लोबिन। हेमोग्लोबिनले के क्यारी गर्न सक्छ, अक्सिजन, ठिक छ। एउटा आरबिसीमा हामीले लगभग 1 आरबिसीमा कम्पोजिसन हेर्दाखेरि अघि नै भने 33% के हुन्छ, हेमोग्लोबिन हुन्छ इन केस अफ म्यामेलियन आरबिसीको केसमा। नन न्युक्लिएटेड भएको फाइदा, बढी हेमोग्लोबिन लिन सक्यो आरबिसीले, बढी हेमोग्लोबिन भइसकेपछि बढी अक्सिजन युज गर्न सक्छ। त्यही भएर यसलाई बेफाइदा नमान्ने, फाइदा नन न्युक्लिएटेड भएको फाइदा। अब अरूहरूको एडभान्स मानिन्छ हामीभन्दा, अरूहरूको एडभान्स मानिन्छ किनभने उनीहरूको न्युक्लियस पनि प्रेजेन्ट छ, उनीहरूमा मेम्ब्रेन बााउन्ड स्ट्रक्चरहरू प्रेजेन्ट छ, जस्तै माइटोकन्ड्रिया, गोल्जी बडिज होइन, त्यसरी रेटिकुलर फाइबर्सहरू यिनीहरू प्रेजेन्ट हुन्छ। तर इन केस अफ म्यामेलियन आरबिसी देयर इज एब्सेन्स अफ अल दि अर्ग्यानेल्स, नो अर्ग्यानेल्स प्रेजेन्ट, नो अर्ग्यानेल्स प्रेजेन्ट, ठिक छ कि छैन, यो भयो, ठिक छ। हेर त अब यहाँ हामीले के बुझौँ त, म्याच्रो म्यामेलियन केडियमको सेप कस्तो हुन्छ, आरबिसीको सेप सर्कुलर बाइकन्केभ नन न्युक्लिएटेड। नन न्युक्लिएटेड भएपछि के भयो, यसलाई फाइदा भयो, यसले बढी अमाउन्ट अफ हेमोग्लोबिन आफैभित्र लग्न सक्यो, द्याट इज 33%। र बाइकन्केभ सेप इज ड्यु टु, यो पनि सोध्छ हाम्रो म्यामेलियन, जे कुरा पनि रिजन छ, हरेक कुराको रिजन हुन्छ, ठिक छ कि छैन। अब हेर म्यामेलियन आरबिसी बाइकन्केभ किन भयो, इट इज ड्यु टु, हामीलाई अरूको थाहा हुनु परेन तर आफ्नो त थाहा हुनु पऱ्यो नि त, हाम्रो ब्लड सेल्स बाइकन्केभ किन भयो, ड्यु टु द प्रेजेन्स अफ प्रोटिन स्पेक्ट्रिन। यो प्रोटिनको कारणले गर्दा के हुन्छ, हाम्रो म्यामेलियन आरबिसीको सेप के छ, बाइकन्केभ छ। अब त्यसै गरेर फ्रगको आरबिसीको सेप कस्तो रहेछ, ओभल बाइकन्केभेक्स र न्युक्लिएटेड भइसक्यो। अब यहाँ कुरा याद राख्ने, फ्रगको लाइफ स्पान पनि राख्ने, आरबिसीको लाइफ स्पान इन केस अफ फ्रगको लाइफ स्पान हुन्छ 100 डेज होइन। यो कहिलेकाहीँ फ्रग पनि बिचमा छिराइदिनुपर्छ किन सोधिरहन्छ होइन। त लाइफ स्पान कति हुन्छ, 100 डेज इन अफ आरबिसी, अफ कुनको फ्रगको आरबिसीको, द्याट इज 100 डेज, ह्युमनको 120 डेज। अब यहाँबाट सम इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट आरबिसीको इन्ट्रेस्टिङ फ्याक्ट्स भनेको त्यस्तै के जिकेमा आउने क्वेसन हुन्छ नि, लार्जेस्ट स्मलेस्ट त्यस्तो खालको घोक्नु पऱ्यो यसमा पनि, ठिक छ। के घोक्ने त, लार्जेस्ट आरबिसी इज फाउन्ड इन एम्फिबिया। एम्फिबियन्सहरूमा के हुन्छ, सबसे लार्जेस्ट आरबिसीहरू पाइन्छ। र स्पेसिफिक गर्ने हो भन्दाखेरि के हुनु पर्यो त, एम्फियम होइन। एम्फियममा के हुन्छ, लार्जेस्ट आरबिसी, किन एम्फिबियन इक्जाम्पलको लागि एम्फियम हुनु पर्यो, ठिक छ कि छैन। त्यसै गरेर स्मलेस्ट आरबिसी इज प्रेजेन्ट इन मस्क डियर। कुन डियर, मस्क डियर। योहरू के गर्ने, यो भ्यालु होइन, यो नामहरू चाहिँ घोक्नै पर्छ। जिके जस्तो क्वेसन हो, अब यसमा कुनै कन्सेप्ट लाउनु मिल्दैन। लार्जेस्ट आरबिसी कुन ग्रुपमा पाइन्छ, एम्फिबियन ग्रुपमा पाइन्छ, र इक्जाम्पलको लागि एम्फिबियम होइन। अनि त्यस पछाडि स्मलेस्ट आरबिसी इज फाउन्ड इन केस अफ मस्क डियर। अब यो पनि भयो। अनि एउटा अझै स्पेसल पोइन्ट होइन, यो के हुन्छ, एड टु मेमोरी होइन, घोक दिने यसलाई। क्यामेल अनि लामा, क्यामेल र लामाको कस्तो आरबिसीको सेप हुन्छ भने पनि सोधेछ एकचोटि,
ओभल र न्युक्लिएटेड हुन्छ यिनीहरूको सेप कस्तो हुन्छ ओभल एन्ड न्युक्लिएटेड क्यामेल र लामाको सेप हैन तिनीहरूको आरबीसी को सेप कस्तो हुन्छ ओभल र न्युक्लिएटेड लामा भने क्यामेल त थाहा छ लामा पनि त्यस्तै हुन्छ जहिले थुक फाल्छ हैन थुक फाल्छ यस्तो खालको हुन्छ त्यो स्ट्रक्चर अर्गानिजम हल्का लामो हुन्छ घाँटी अनि यस्तो खालको स्ट्रक्चर हुन्छ तिनीहरूको बडी यस्तो सेपको हुन्छ लामा ठीक छ यस्तो बिरालो जस्तो कान भयो हैन यस्तै कुनै खालको कान हुन्छ ठीक छ यो लामा भयो लामाको सेप याद राख्नु यसरी बाहिरबाट अर्गानिजम हेर्ने भन्दाखेरि यस्तो हुन्छ ठीक छ कि छैन क्यामेल एन्ड लामा को आरबीसी कस्तो छ ओभल र न्युक्लिएटेड छ यति कुरा कन्सेप्ट क्लियर भयो यो कन्सेप्ट के क्लियर छैन यसमा घोक्ने हो यो सब कुरा घोक्ने हो ठीक छ अब एउटा कुरा आउँछ तिमीहरूले यसको बारेमा सुनेछौ हेमाटोक्रिट व्हाट इज हेमाटोक्रिट सुनेछौ यसको बारेमा अब सुनेको छैन भने म भन्छु हेमाटोक्रिट भनेको इट इज द percentage RBC present in blood percentage of RBC that is present in blood सिम्पल भाषामा भन्दाखेरि present in blood ब्लडमा कति % RBC प्रेजेन्ट छ त्यो क्याल्कुलेट गर्ने प्रोसेसलाई अथवा त्यो पर्सेन्टेजलाई नै के भनिन्छ त्यो भ्यालुलाई हेमाटोक्रिट भनिन्छ बुझ्यो यो भ्यालु यो कुराहरू याद राख्नुपर्छ सानोतिनो कुराहरू एक्जाममा सोधियो हैन अब यो के हो व्हाट इज हेमाटोक्रिट भन्ने सोध्यो भने व्हाट इज हेमाटोक्रिट इट इज द पर्सेन्टेज अफ आरबीसी दैट इज प्रेजेन्ट इन ब्लड इट इज द पर्सेन्टेज अफ आरबीसी दैट इज प्रेजेन्ट इन ब्लड अब हामीलाई हैन अब हामीले सोध्यो यति त भने हैन अब आरबीसी बन्छ कहाँ ठीक छ कि छैन बन्छ कहाँ हैन त आरबीसी बन्छ हाम्रो अब सानो बच्चादेखि सुरु गरौँ इन केस अफ फेटल स्टेजमा अथवा हामी जुन बेला इम्ब्रायोनिक स्टेजमा हुन्छौँ इम्ब्रायोनिक स्टेज त्यो बेला हामी हाम्रो आरबीसी बनाउने काम हो लिभरको कसको हो न कसको हो त लिभरको आरबीसी बनाउने काम लिभरले ठेका लिएको हुन्छ अनि हामी ठुलो हुन्छौँ जब इन केस अफ एडल्ट अब यो आरबीसी बनाउने प्रोसेसलाई के भनिन्छ हेमोपोएसिस भनिन्छ ठीक छ आरबीसी बनाउने प्रोसेसलाई के भनिन्छ हेमोपोएसिस र यसको ठेका लिएको हुन्छ रेड बोन म्यारोले मैले भनेको थिएँ बोनको भिडियोमा हिजोको भिडियोमा हैन रेड बोन म्यारो बनाउने काम कसले गरेको हुन्छ रेड बोन म्यारोले के गर्छ हेमोपोएसिस इन केस अफ एडल्ट हेमोपोएसिस भनेको फर्मेसन अफ आरबीसी द प्रोसेस अफ फर्मेसन अफ आरबीसी इज सेड टु बी हेमोपोएसिस ठीक छ अनि रेड बोन म्यारोले लिएको हुन्छ रेड बोन म्यारो कहाँ प्रेजेन्ट हुन्छ मैले भनेको थिएँ जुन एक्सपान्डेड पार्ट्स अफ लङ बोन भयो एक्सपान्डेड पार्ट अफ लङ बोनमा के प्रेजेन्ट हुन्छ रेड बोन म्यारो विच इज रेस्पोन्सिबल फर प्रोडक्सन अफ आरबीसी र अरू सेल्सहरू द्याट विल बी डिलिङ इन नेक्स्ट लेक्चर हैन अब हेर इन एडल्ट हेमोपोएसिस द्याट इज फर्मेसन अफ आरबीसी इज डन बाई कसले रेड बोन म्यारोले कसले रेड बोन म्यारोले गर्दा यति कुरा ठिक छ अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्ने अनि आजको लेक्चर बन्द गर्ने ठिक छ कि छैन हेर इन्ट्रेस्टिङ फ्याक्ट अबाउट ब्लड हैन ब्लडको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट राम्रो लेखौँ इन्ट्रेस्टिङ फ्याक्ट अफ ब्लड हेर यदि तिमीले ब्लडलाई डिस्टिल्ड वाटरमा राख्यो अब आरबीसी मा त निकालेर कुरा गरौँ ल ठिक छ यदि हामीले आरबीसी निकालेर त्यसलाई केमा हाल्दियौँ डिस्टिल्ड वाटरमा हाल्यो ल ठिक छ ल एउटा भाँडो लियो अब भाँडोमा त हुँदैन तर नि यो भाँडोमा के छ डिस्टिल्ड वाटर यहाँ भयो त्यही भएर आज मैले रातो ल्याएको छु रातो मार्कर किनेर हेर यहाँ के छ रातो के भयो यहाँ आरबीसीहरू भयो ठिक छ यहाँ योहरू के भयो दिस इज द डिस्टिल्ड वाटर यसलाई के भनिन्छ डिस्टिल्ड वाटर भनिन्छ वाटरको स्पेलिङ डब्ल्युटी हैन डिस्टिल्ड वाटर भनिन्छ र यो रातोलाई के भनिन्छ दिस रेड इज हाम्रो आरबीसी सेलहरू ठिक छ कि छैन अब डिस्टिल्ड वाटरको कम्प्यारिजनमा आरबीसी इज वाट अब हेर म यहाँ सल्युसन अब बोटनीमा हामीले पढेका छौँ
मैले त पढाएको छैन, हामीले कलेजमा पढेको छौँ। के छ त अस्मोटिक प्रेसर। अस्मोटिक प्रेसर र त्यो के भन्छ सल्युसन आइदर इट इज हिप्नोटोनिक के अरे हाइपोटोनिक और हाइपरटोनिक। हेर हाइपोटोनिक अथवा हाइपरटोनिक। यो केसमा हेर्ने भन्दाखेरि डिस्टिल्ड वाटर आरबिसी को अगाडि, डिस्टिल्ड वाटर आरबिसी को अगाडि के छ हाइपोटोनिक छ। इट इज हाइपोटोनिक सल्युसन। हाइपोटोनिक भनेको के हो? आरबिसी भन्दा सल्युटको कन्सन्ट्रेसन कम छ, त्यति याद राख्नुहुन्छ। सोल्युट कन्सन्ट्रेसन लोअर जुन पनि हेर त यहाँ हामीले हाइपोटोनिक सल्युसन भनेको के हो? जुन आरबिसी छ यो केसमा आरबिसी भन्दा के छ यसमा सल्युटको कन्सन्ट्रेसन कम छ भनेको के छ बढी, पानी बढी भयो, सल्भेन्ट बढी भयो। त पानी सपोज डिस्टिल्ड वाटर लिएको छ हामीले, ठिक छ। सल्युटको कन्सन्ट्रेसन कम छ, सल्भेन्टको कन्सन्ट्रेसन बढी छ भनेपछि के हुन्छ त्यस्तो केसमा? देयर विल बी इन्डो अस्मोसिस। इन्डो अस्मोसिस भनेपछि यहाँ डिफ्युजन प्रोसेसबाट, जस्तो यो हाम्रो के हो आरबिसी भयो, यो सर्कल हुन्छ हैन। ल ठिक छ, यो ओभल बन्यो। अब म गोलो बनाउँदैछु। यो के भयो? गोलो। ठिक छ कि छैन? गोलो। गोलो भनेको के हो? आरबिसी हो। हेर त अब आरबिसी को केसमा यहाँ के भयो? सल्युटको कन्सन्ट्रेसन बढी भइसकेपछि के भयो त? डब्लुबिसीमा सल्युटको कन्सन्ट्रेसन कम छ, सल्युटको कन्सन्ट्रेसन कम छ। यसमा के भयो? सल्भेन्टको कन्सन्ट्रेसन हाइपोमा के हुन्छ? सल्युटको कन्सन्ट्रेसन के हुन्छ? लो हुन्छ। हाइपोमा के हुन्छ? सल्युटको कन्सन्ट्रेसन लो को भन्दा आरबिसी भन्दा, को भन्दा आरबिसी भन्दा सल्युटको कन्सन्ट्रेसन लो हुन्छ भनेपछि सल्भेन्टको कन्सन्ट्रेसन के हुनु पर्यो? सल्भेन्ट कन्सन्ट्रेसन इज हाई। अनि सल्भेन्ट फ्लो हुन्छ। डु सल्युट फ्लो? सल्युट त फ्लो गर्न सक्दैन, किन भन्दाखेरि यसमा डिफ्युजन प्रोसेसबाट छिर्नु पर्ने छ भित्र, त यो सल्युट त छिर्न सक्दैन। सल्भेन्ट विल मुभ। सल्भेन्टको कन्सन्ट्रेसन इन केस अफ हाइपोटोनिक विल बी मोर। कन्फ्युज नहुने है। हाइपोटोनिक भनेपछि सल्युट कन्सन्ट्रेसन इज लेस देन द्याट अफ आरबिसी यो केसमा हेर्ने हुँदाखेरि, ठिक छ। र सल्भेन्टको कन्सन्ट्रेसन मोर। अनि एनिथिङ मुभ्स फ्रम के हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन जहिले पनि मुभ हुन्छ भनेपछि यहाँ बाहिरबाट के आउँछ? हाइड्रोजन भित्रतिर मुभ गर्छ, ठिक छ। हाइड्रोजन भनेको H2 हो, भित्रतिर मुभ गर्छ। किन वाटरको केस लिइरहेको छौँ, वाटर भित्रतिर मुभ गरेर के हुन्छ? आरबिसीलाई फुलाउँदै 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 गरेर के हुन्छ? अल्टिमेटली इट बर्स्ट आउट। अल्टिमेटली इट बर्स्ट आउट। लास्टमा गएर के हुन्छ? बर्स्ट आउट हुन्छ, ठिक छ। यति कुरा बुझ्यो? के हो त यो इन्ट्रेस्टिङ फ्याक्ट नम्बर 1? यहाँ के लेख्ने? when RBC is kept in के डिस्टिल्ड वाटर। यदि हामीले आरबिसीलाई केमा राख्यौँ? डिस्टिल्ड वाटरमा राख्यौँ भने डिस्टिल्ड वाटर भनेको के हो? हाइपोटोनिक सल्युसन। आरबिसी स्वेल्स एन्ड इभेन्चुअली बर्स्ट आउट, ठिक छ। यो कुरा भयो। अब यो भयो पहिलो पोइन्ट, यदि तिमीले हाइपोटोनिक सल्युसनमा राख्यौ भने। यदि हामीले हाइपरटोनिक सल्युसनमा राख्यौ भने, हाइपरटोनिक सल्युसनमा, इन हाइपरटोनिक सल्युसन, हाइपरटोनिक सल्युसन जस्तै इक्जाम्पलको लागि लिने हो भन्दाखेरि 8% सोडियम क्लोराइड नुन हाल्यो पानीमा, त्यसको सल्युटको कन्सन्ट्रेसन अफ कोर्स के भयो? सल्युट कन्सन्ट्रेसन इज मोर देन द्याट अफ आरबिसी भनेपछि आरबिसी के हुन्छ? आरबिसी के हुन्छ अब यो केसमा चाहिँ? अब हेर त, यदि तिमीले त्यही अब आरबिसी को लिने, आरबिसी बनायो, ठिक छ, भन्यो। अब आरबिसी भित्र सल्युटको कन्सन्ट्रेसन के भयो? कम भयो। सल्युट कन्सन्ट्रेसन के भयो? आरबिसी भित्र लेस भयो। तर सल्भेन्टको कन्सन्ट्रेसन के भयो? कन्सन्ट्रेसन बढी भयो भनेपछि के गर्छ? सल्भेन्टको कन्सन्ट्रेसन बढी भयो भने आरबिसीबाट बाहिर के हुन्छ? सल्भेन्ट फ्लो हुन्छ। आरबिसी बाहिर सल्भेन्ट फ्लो हुन्छ, जसको कारणले गर्दा आरबिसी। अब त्यस्तै गरेर हामी एउटा बलुन लिउँ, बलुनमा पाल पारिदियो भने के हुन्छ? अब आरबिसीबाट के हुन्छ? सिम्पल डिफ्युजन प्रोसेसबाट बाहिर निस्किन्छ। पाल पारिदिसकेपछि के हुन्छ? अथवा
पुरानो बल हेर्ने हुँदाखेरि जसको ब्ल्याडर फुटिसकेको छ त्यो कस्तो हुन्छ, त्यो श्रिङ्क फर्ममा गएर बसेको हुन्छ। पहिला कति एक्सपान्डेड हुन्छ, डल्लो डल्लो फुलेको, पछि के हुन्छ, श्रिङ्क फर्म भएर जान्छ, श्रिङ्क। यो पनि के हो, श्रिङ्क भएर गयो। र श्रिङ्क भएर गइसकेपछि के हो त, यहाँ किन भन्दा यसको भित्रको सल्भेन्ट कसले लिइरहेछ, हाइपरटोनिक सल्युसनले लिइरहेछ। यो कुरा याद राख्न सकियो। किन हाइपोटोनिक सल्युसन भनेपछि त्यसमा सल्युटको कन्सन्ट्रेसन लेस आरबिसी भन्दा, सल्युटको कन्सन्ट्रेसन लेस भनेपछि के भयो, सल्भेन्ट बढी भयो, अनि यसमा के भयो, सल्भेन्ट कम भयो। सल्भेन्ट फ्लोज फ्रम एनिथिङ फ्लोज फ्रम हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसन भनेपछि हाइपोटोनिक सल्युसनदेखि वाटर के हुन्छ, आरबिसी भित्रतिर जान्छ र आरबिसी फुलेर इभेन्चुअली बर्स्ट आउट हुन्छ। त्यसै गरेर यदि हाइपरटोनिक सल्युसन लियो भने के हुन्छ, हाइपरटोनिकमा सल्युसनको कन्सन्ट्रेसन, सल्युटको कन्सन्ट्रेसन के हुन्छ, बढी हुन्छ, भनेपछि सल्भेन्ट घट्छ। आरबिसीमा सल्भेन्टको कन्सन्ट्रेसन बढी भयो, त्यहाँबाट के हुन्छ, पानी बाहिर निस्किन्छ र आरबिसी इभेन्चुअली श्रिङ्क्स डाउन। र अब हामी जुन सलाइन पानी चढाउँछौँ, ठिक छ, बेहोस अथवा अपरेसन गरिसकेपछि त्यसलाई के सलाइन पानी चढाउँछौँ नि, त्यो सलाइन पानीमा के हुन्छ त, अब सलाइन पानी हाइपर हुन्छ कि हाइपो हुन्छ, यो क्वेसन हैन। यदि हाइपर अथवा हाइपो भएको यदि के हुन्थ्यो, हाइपर राखेको भए के हुन्थ्यो, कुच्चिएर जान्थ्यो। हाइपो राखेको भए भनेको आरबिसी कुच्चिएर जान्थ्यो, र हाइपो राखेको भए आरबिसी के हुन्थ्यो, फुलेर फुट्थ्यो। तर त्यो के हुनु पर्यो, आइसोटोनिक भनेपछि सल्युटको कन्सन्ट्रेसन दुवैमा के हुनु पर्यो, सेम हुनु पर्यो। त्यही भएर सलाइन पानी हालेपछि हामीलाई कुनै साइड इफेक्ट हुँदैन, ठिक छ। सो सलाइन पानी त्यो पनि कति पर्सेन्टेज त, सलाइन पानी द्याट इज 0.7% सलाइन वाटर, 0.7% सलाइन वाटर इज आइसोटोनिक टु ब्लड, आइसोटोनिक टु ब्लड। यति कुरा बुझियो, ठिक छ कि छैन। हेर त 0.7% सलाइन वाटर इज आइसोटोनिक टु ब्लड, यो कुरा पनि इम्पोर्टेन्ट हो, यो कुरा मरे पनि नबिर्सिने, ठिक छ। इन्ट्रेस्टिङ फ्याक्ट्सहरू पनि भयो। सो आजको यो लेक्चरमा हामीले के को बारेमा कुरा गऱ्यौँ त, ब्लडको के त, इरिथ्रोसाइट्सको बारेमा, जुन चाहिँ के हो, हाम्रो आरबिसीको केस हो। आरबिसीको केसमा हामीले के गर्यौँ, ब्लडको इरिथ्रोसाइट्सको बारेमा कुरा गऱ्यौँ, ठिक छ। इरिथ्रोसाइट्सको स्पेसल हेरेर त इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा नि कुरा गऱ्यौँ। इन द नेक्स्ट लेक्चर वी विल बी टकिङ अबाउट डब्लुबिसी, प्लेटलेट्स र प्लाज्माको बारेमा पनि कुरा गर्छौँ, ठिक छ कि छैन। द्याट इज इट फर टुडे गाइज। सो बाई बाई, हेभ अ वन्डरफुल डे।